सो लेट्स स्टार्ट इड है वाट इज यु गाइज वेलकम ब्याक टु रुङमाङ ब्लक ब्लक नम्बर थर्टी टू है अनि यसमा चाहिँ धेरै डिफ्रेन्ट छ है योपालि चाहिँ अलिकति भन्दा पनि धेरै नै डिफ्रेन्ट छ अहिलेसम्म हाम्रो च्यालेन्जमा च्यानलमा बडी वेट ट्रान्सफर्मेसन त्यस्तो केही भिडियो आएकै छैन दिस इज फर्स्ट टाइम वी आर डुइङ दिस सो केही गल्ती भयो भने माफ अनि तिनवटा जति कुरालाई चाहिँ सुरुमा म मध्य ध्यानमा राख्दै यो भिडियोलाई सुरु गर्छु पहिलो कुरा चाहिँ so के हो भने आइएम नट अ प्रोफेसनल बडी बिल्डर सो यदि मैले काहीँ केही गलत कुरा बोले भने डोन्ट जज मी किनभने आइएम नट द्याट आइ एम जस्ट सोइङ यु माई वान विक बडी ट्रान्सफर्मेसन एक हप्तामा चाहिँ मलाई मैले गरेको एउटा वर्कआउट रुटिनले चाहिँ मलाई कति बेनिफिट दियो भनेर मात्र भन्नु खोज्दैछु है त्यही मात्र हो अनि सेकेन्डली अर्को कुरा चाहिँ के हो भने है uh, मैले चाहिँ फेरि मोटो मान्छेहरू नराम्रो यहाँ त्यहाँ यहाँ त्यहाँ त्यस्तो केही भनेको होइन है मैले चाहिँ के भनेको भने हेल्दी हुनु राम्रो हो होइन त्यही एउटा कुरा मात्र भन्नु खोजेको हो यो भिडियोमा चाहिँ अनि अर्को कुरा लास्टली भिडियोलाई अन्तिमसम्म हेरिदिनु है नत्र मजा आउँदैन क्या अन्तिममा मैले एउटा ट्विस्ट पनि राखेको छु है तर भिडियोलाई लास्टसम्म हेरिदिनु होला फेरि डाइरेक्ट अन्तिममा जाने काम नगर्नु होला है अन्त त्यस पछाडि सुरु गरौँ यो चाहिँ मेरो डे वानको फोटो हो यहाँ साइडमा आयो है यो चाहिँ मेरो डे वानको फोटो हो अनि तपाईँहरूले भन्नुहुन्छ होला किन भिडियो नराखेको किन फोटो भनेर भन्नुहुन्छ होला सो त्यसमा चाहिँ म के भन्छु भने बडी वेट ट्रान्सफर्मेसनको भिडियो मैले चारचोटि एटेम्पट गरिसकेँ क्या अनि त्यसमा चाहिँ के भयो भने समस्या चाहिँ कन्टिन्युटी दिनु सकिनँ क्या मैले कन्टिन्युटी दिनु सकिनँ त्यही कारणले त्यो अगाडिको तिनवटा एटेम्पट खेराको अनि त्यस पछाडि यो चौथो एटेम्पमा चाहिँ के भयो मलाई एक रती विश्वास थिएन म एक हप्तासम्म पनि फलो गर्छु होला यसलाई भनेर क्या लाइफ स्टाइलै लेजी खालको भइसकेको थियो नि त मेरो त्यही र मलाई मलाई चाहिँ एक रती विश्वास थिएन म यसलाई फलो गर्छु भनेर त्यही र मैले फोटो मात्र लिएको हो अनि त्यस पछाडि यो चाहिँ मेरो डे वानको फोटो हो है ए सरी डे टूको फोटो है यो फर्स्ट फोटो चाहिँ डे वानमा त अब भने नि विश्वास थिएन आफूमाथि अनि डे वानमा चाहिँ मैले के भयो भने रेगुलर वर्कआउटहरू गरेँ मेरो डे वानमा मैले कसैको रुटिन फलो टु बी भेरी प्रिसाइज युट्युब हेरेँ एकजना कसको भिडियो आयो थर्टी फाइभ मिनट्स कार्डियो वर्कआउट लेट्स बन्द द्याट फ्याट लेखेको थियो त्यो फलो गरेँ मैले फर्स्ट डे वान डे टूमा मैले यसो युट्युब हेर्दै थिएँ फेलो युट्युबरहरू सबैको मैले चाहिँ कसको नाम देखेँ भने क्लोइटिङको देखेँ क्या अनि उसको वर्कआउट पनि फलो गरेँ टु विक्स एप स्प्रेड के थियो टु विक्स थ्रेडिङ के के थियो होइन त्यसको यहाँनिर थम्ने लाउँछ है त्यसलाई फलो गरेँ यसो यसो चाहिँ यो मेरो वर्कआउट हुन्छ कि हुँदैन होला मैले कति भन्नु दुई दिन चाहिँ त्यसलाई मात्र फलो गरेँ है गरे। अनि त्यस पछाडि बाई वे यो चाहिँ डे वानमा यो चाहिँ डे वानमै खिचेको मेरो वेट नापेको भिडियो है यहाँ छ डे थ्री पछाडि चाहिँ मैले के गरेँ भने चेन्जेस ल्याउनु थालेँ क्या अब क्लोइथिनकोले मात्र नहोला जस्तो लाग्यो मलाई होइन त्यस पछाडि वाट आई स्टार्टेड टु डु इज पहिला म बेसिक लेभललाई फलो गर्छु भनेर मैले चाहिँ वर्कआउट रुटिनमा चेन्जेस चाहिँ चे के लिएँ भने दस मिनट दस मिनट दस मिनटको तिनवटा सेट भयो त्यो तिनवटा सेट चाहिँ कम्प्लिट गर्ने र यो भयो तिस मिनटको वर्कआउट चाहिँ मैले गर्नु थालेँ सो पहिलो दस मिनटमा चाहिँ म के गर्थेँ भने स्किपिङ जति सक्छु त्यति स्किपिङ गर्छु अनि विकको एन्डमा विकको स्टार्टमा म यस्तै फाइभ हन्ड्रेड जति हान्दै डोन जजमेँ है थोरै भयो भनेर किनभने अब धेरै पछाडि वर्कआउट गर्नु थालेको नि त म होइन विकको स्टार्टमा चाहिँ म पाँच सय जति हान्थेँ भने विक एन्डमा एघार सय जति पुग्यो अनि त्यस पछाडि अर्को टेन मिनट्समा चाहिँ के हुन्थ्यो भने म मैले ट्वेन्टी पुसअप फिफ्टी सेटअप र टेन पुलअपको सेट बनाएको थिएँ एउटा यो दस मिनटभित्र चाहिँ जति गर्नु सक्छु त्यति गर्छु भनेर सोचेको थिएँ है अनि यो चाहिँ मैले अहिले विकको एन्डमा हेर्ने हो भने चाहिँ यसको रिजल्ट चाहिँ कस्तो भने फोर्टी पुसअप हन्ड्रेड सिटअप र टेन पुलअप चाहिँ मैले भ्याउँछु दस मिनटभित्रमा है डोन्ट जज मी है अगेन धेरै भयो लेजी भएको त्यो एक्सर्साइजहरू एक्सट्रिम लाग्छ जे गरे पनि मलाई त साँच्ची भन्नु नढाँटिकन भन्यो भने एक्सट्रिम गरेँ जस्तो लाग्छ है अब त्यो त्यस्तै हो होइन अनि त्यस पछाडि लास्टमा चाहिँ क्लोइटिङको टेन मिनट एब वर्कआउट थियो त्यो फलो गरेँ र डे वानमा यस्तो थियो भने डे सेभेनमा यो रिजल्ट आयो त्यो वर्कआउट रुटिन फलो गरेर आए आज आज दिन भयो है लास्ट डे भनौँ एक हप्ताको यो वर्कआउट म कन्टिन्यू गर्छु अपडेटेड रहनुको लागि मलाई आइजीमा फलो गर्नुहोस् होइन यसकै लागि हो भने चाहिँ अनि युट्युबमा पनि आइ नै हुन्छ सो लेट्स लेटी प्रोग्रेस है ए देखियो के रिजल्ट अलिकति अब बेली चाहिँ घट्छ अझै होइन एक्सर्साइज गर्दाखेरि चाहिँ कस्तो हुन्थ्यो भने कसम खानु जतिको सजिलो हुँदैन हुन्थ्यो म भनौँ अब है दुईचोटि झन्डै <laughs> किन दुईचोटि चाहिँ मलाई यो कोइसन पनि आयो किन गर्दैछु वाइ एमआई डुइङ दिस के को लागि गर्दैछु म यो किन वाई वाई भन्ने कोइसन पनि आयो अनि त्यो कोइसन आएको यस्तै लगभग बिस सेकेन्ड पछाडि फेरि एन्सर पनि आयो हेल्थ हेल्दी हुनुको लागि गर्दैछु भनेर फेरि त्यस्तो पनि गरेँ र एक्सर्साइज गर्दाखेरिको एक्सपिरियन्स चाहिँ मेरो भनौँ दर्दनाक छ कसै कसैलाई एक्सर्साइज गर्नु रमाइलो लाग्छ एडिक्टिभ एडि कसै भन्नु मजा आउँछ है आम नट द्याट गाई अब यो वान विक मात्र चल्दैछ वान मन्थभित्रमा पनि बानी बस्छ होला वर्कआउट गर्ने अनि रमाइलो लाग्नु थाल्छ कि होइन एउटा तपाईँलाई सब्जी मन पर्छ कि मन पर्दैन भनेर त हपाउनुको लागि त सातचोटिसम्म खानुपर्छ अरे होइन वर्कआउट मनपर्छ कि एक्सर्साइज गर्नु मनपर्छ कि मन पर्दैन भन्ने कुरा थाहा पाउँदा अझै गरिराख्नुपर्छ होला नि वान मन्थसम्म होइन सो त्यही छ मेरो यो एक्सर्साइजको एक्सपिरियन्सको बारेमा चाहिँ तपाईँहरू यदि यो भिडियो हेरेर सुरु गर्नुहुन्छ भने गरिहाल्नुमा कसम यो भिडियो बनाएको मोटिभ यता हो तपाईँहरूले नि एक्सर्साइज गरौँ हामी सबैजना मिलेर हेल्दी बनाउँ भन्ने खालको वर्कआउट यो लकडाउनलाई मजाले युटिलाइज गरौँ अनि त्यस पछाडि एन्ड रिजल्टको बारेमा बोलौँ अब म धेरै गफ गर्दिनँ किनभने यो भ्लग मैले सक्दो छोटो र इन्फर्मेटिभ बनाउनु खोज्दैछु होइन दो इन्फर्मेसन त्यति मजाले फ्लो भइरहेको छैन होला है सो सरी फर द्याट अनि त्यस पछाडि एन्ड रिजल्टको बारेमा सुरु गरौँ म सुरुमा सेभेन्टी थ्री पोइन्ट चान्चुन केजी थिएँ अनि त्यस पछाडि इन डेमा सेभेन्टी वान पोइन्ट कति छु वान विकमा यति वेट लुज गरेँ मैले होइन भने त राम्रो रिजल्ट लाग्यो है मलाई तपाईँहरूलाई कस्तो लाग्छ कमेन्टमा कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु राम्रो भने राम्रो नराम्रो रा भने अब तपाईँहरूमध्ये कोही त होला नि त एक्सपर्टहरू होइन त्यहाँ भिडियो हेर्नु हुँदैछ कोही होला बडी बिल्डिङ वेट लुजिङ वेट त्यस्तोहरूमा एक्सपर्ट हुनुहुन्छ जान्छ तल कमेन्ट गर्नु ठिक हो कि होइन होइन आउ त तिमी यहाँ एकचोटि बिन्दु ओ मेरो मिसेसलाई पनि सोधौँ न त उसलाई मेरो एन्ड रिजल्ट कस्तो लाग्यो भनेर तिमीले त आजबाट ऊ साँच्ची नायुमाले नै आजबाट चाहिँ वर्कआउट सुरु गरेको छ स्याउ so, नायुमा तिमीलाई मेरो एन्ड रिजल्ट कस्तो लाग्यो यार <laughs> कस्तो डिमोटिभेटिङ यार बुढिया त्यत्रै छ होइन चाहिँ आइसक्यो होइन म सेभेन्टी थ्री पोइन्ट कति केजी थिएँ है अनि एन्ड डेमा नाप्दाखेरि सेभेन्टी वान पोइन्ट छुट मिन्स वेट लस पनि भएको छ मै छक्क परे यो पालि यार सो एन्ड रिजल्टको बारेमा तिमीलाई कस्तो लाग्यो तिमी मेरो एन्ड रिजल्ट देखेर मोटिभेट भएको वर्कआउट गर्नु त्यही भएर तपाईँहरू पनि सुरु गरिहाल्नु के <laughs> गर्नु

लकडाउन नभएको भए है पहिलाको तिनवटा एटेम्प किन फेल भयो भन्यो भने त्यतिखेर मसँग धेरै रे रेस्पोन्सिबिलिटिज थियो क्या अहिले पनि छ तर अहिले मैले त्यो रेस्पोन्सिबिलिटी केही गर्नु सकिँदैन त्यसलाई होइन डिस्ट्राक्सन धेरै थियो खाएको लाग्यो नि अन्त अस्तियाँ कुरा थियो लकडाउन लकडाउन नहुँदाखेरि तर लकडाउन भएपछि त यही ठाउँमा हो है यही हो मौका यदि तपाईँहरूलाई आफू अनफिट जस्तो लाग्छ भने अनहेल्दी जस्तो लाग्छ भने आफूलाई हेल्दी बनाउने आफू वर्कआउट गर्ने आफू जोसिने तातिने म कस्तो जोसेको क्या यस्तो हुन्छ क्या मेरो एक्सपिरियन्स अनुसार चाहिँ तिमीलाई गर्नु मन हुन्छ क्या एउटा इनिसिएसन मात्र हुँदैन क्या एउटा पुस फ्याक्टर क्या गर्छु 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 भनेर आई बेट म्याक्सिमम् हाम्रो भ्युवर्सहरू पनि जो जो चाहिँ वर्कआउट गर्छु भनेर सोचिरहनु भएको छ होइन गर्छु भनेर त हुन्छ क्या लाइक इन् जे गर्दाखेरि पनि हुन्छ नि ओके स्टार्ट वर्किङ आउट टु मरो अथवा भरे होइन अनि त्यसपछि फेरि छुट्छ अनि फेरि ओके आलडु यताउता भन्दा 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 हाम्रो त कति दुई महिना त बित्यो होइन अनि दुई महिनाको एन्डमा आएर चाहिँ उसले स्टार्ट गर्यो उसलाई देखेर चाहिँ म पनि पुस्ट भएँ क्या सो अनि मैले चाहिँ एउटा भनौँ न मेरो डिसि डिसिप्लिन त हाम्रो डस्टबिनमै छ होइन अहिले त अनि डिसिप्लिन नभए पछाडि चाहिँ के हुन्छ भने मेन्टेन गर्नु सकिँदैन क्या एउटा कुरालाई होइन अनि हेबिट बनाउनु सकिँदैन सो वाट so, आई डिड डिडेज पहिल्यैदेखि मसँग जुन ह्याबिट छ त्यो हेबिटमा चाहिँ मैले त्यसलाई जोड दिएँ mm. कसो भने यो सुन्दाखेरि फन्नी र स्टुपिड सुनिन्छ है त सत्य कुरा हो मैले चाहिँ के रुटिन बनाएँ भने चाहिँ है म यदि यदि के म डेली टोइलेट जान्छु नि मलाई बिहान टोइलेट उफ कति लामो भनेको उसले चाहिँ के कसरी वर्कआउट प्लानलाई चाहिँ उसले चाहिँ कसरी चाहिँ डेली गर्ने भनेर उसले चाहिँ आफ्नो स्केड्युलमा उसले स्टिक गऱ्यो भने ऊ चाहिँ टक्क उठेपछि यताउता गऱ्यो अनि ठ्याक्क अनि ऊ टोइलेट जान्छ होइन टोइलेट गएर आएर ऊ डाइरेक्ट रुममा आउँदैन क्या आएपछि चाहिँ अनि ऊ टक्क यहाँ स्किपिङ गर्छ उसले स्किपिङ रोप्स चाहिँ यहीँ बाटोमै राख्छ अनि टोइलेट गएर आएपछि उ स्किपिङ गरेर अनि त्यहाँबाट उसले स्टार्ट गरिसके सो आफ्नो डेली एक्टिभिटिजमा चाहिँ एउटासँग चाहिँ तपाईँले स्टिक गर्नुहोस् क्या आफ्नो वर्कआउटलाई जस्तै अब ऊ टोइलेट गएर आएर ऊ गर्छ उसलाई देखेर म गर्छु अनि तपाईँहरूलाई मेरो बडी ट्रान्सफर्मेसन कस्तो लाग्यो जोसिनु भयो कि भएन यो कुराहरू कमेन्टमा लेख्नु नबिर्सिनु र यो भिडियोमा टेन थाउजन्ड लाइक्स टेन थाउजन्ड तिमीलाई टेन थाउजन्ड भनेको है यु जस्ट सेट अघि मलाई दस हजार दस हजार धेरै टार्गेट छ है प्रेन्जी नगर न भिडियो बनाउँदै दस हजार धेरै टार्गेट छ सो नाइन थाउजन्ड लाइक्स गरिदिनु होइन त मान ल ल टेन थाउजन्ड लाइक्स गरिदिनुहोस् उसको पनि वान विक बडी ट्रान्सफर्मेसन भिडियो आउँछ विक ट्रान्सफर्मेसन भिडियो आउँछ उसकै च्यानलमा आउँछ नायुमा राईमा होइन समग्रमा भन्नु मेरो वान विक जर्नी चाहिँ कस्तो थियो भने एउटा इनिसिएटिभ लिए है जुन माथि चाहिँ मलाई आफुलाई विश्वास थिएन र उसलाई पनि यो इनिसिएटिभलाई चाहिँ पुस्क केले गर्यो भने लकडाउनले गर्दा लकडाउनले गर्दा पुस भयो है यो इन्सिएटिभले तपाईँहरूले पनि लकडाउनलाई युटिलाइज गर्नुहोस् अब धेरैजना मान्छे खानु पाइरहेछन् के के सुख व्यक्त गर्छु त्यो कुरामा है म एकदम दुःख व्यक्त गर्छु त्यो कुरामा तर जो हामी जो अहिले यहाँ हेर्दैछौँ हामी यति लकी छौँ कि यति प्रिभिलेज नै भनिदिनु मलाई प्रिभिलेज छौँ कि है हामीले चाहिँ अब मजाले युटिलाइज गर्नु सक्छौँ क्या यो टाइमलाई र तपाईँहरूले पनि युटिलाइज गर्नुहोस् यो टाइमलाई लकडाउनले चाहिँ मलाई पुस गरौँ त्यो इनिसिएटिभलाई फलोअप गर्नुको लागि एन्ड रिजल्ट एन्ड रिजल्टले चाहिँ मलाई चित्त बुझो र म यो वर्कआउटलाई कन्टिन्यू गर्छु वान मन्थससम्म कन्टिन्यू गर्छु अझ म त भन्छु डेली हेबिट बनाउँछु डाइटमा पनि आउँछु मान्दैन अँ अब कपाल काट्नु पाइँदैन यही थियो मेरो वान विक जर्नी चाहिँ अनि लास्टमा तपाईँहरूलाई एउटा कुरा भन्छु भनेको थिएँ है भनिदिउँ ल लास्टमा लास्टमा तपाईँहरूलाई एउटा कुरा भन्छु भनेको भिडियो पुरा हेर्नुहोस् भनेर भनेको थिएँ है, है। लास्टको अन्तिम कुरा चाहिँ के भने सब्सक्राइब गर्नु नबिर्सिनु होला देखि आज भोलि होइन आजदेखि नै वर्कआउट सुरु गर्नुस् तपाईहरु पनि हुनुपर्छ कहिले काहीँ तिट भन्नाले च्यालेन्जेसमा चिट